आज चाहिँ हामी पाना एकाडेमीको क्विज अन्तर्गतको सेट 15वटा मध्ये 13 नम्बरको सेट गर्न गइरहेछौँ। ल सुरु गरौँ। वाट इज द रिक्वायर्ड पपुलेसन फर द सब मेट्रोपोलिटन सिटी? सब मेट्रोपोलिटन सिटीको रिक्वायर्ड पपुलेसन भनेको 2 लाख। सब मेट्रोपोलिटन सिटीको रिक्वायर्ड पपुलेसन भनेको 2 लाख। 1, 10, 100,000, 10,000, 2 लाख हुन्छ। नेपाल टलेस्ट वाटरफाल भनेको PACHL पाँचल झरना, पाँचल JHARNA झरना। वाटरफल भनेको पाँचल झरना। एट वाट लेभल द रिसिडियल पावर वेस्टेड? RESID रिसिडियल पावर वेस्टेड भनेको फेडरल लेभल। विच रिभर हेज द हाइएस्ट इलेक्ट्रिक प्रोडक्सन क्यापेसिटी इन नेपाल? नेपालमा चाहिँ हाइएस्ट इलेक्ट्रिक प्रोडक्सन क्यापेसिटी भनेको कर्णाली खोलाको छ, पर मुगु नवीनलाई सम्झिने कर्णालीको छ। हाउ मेनी डेज क्यान होम लिभ क्यान बी एक्युमुलेट? होम लिभ कति दिन एक्युमुलेट गर्न सकिन्छ भन्दा 180 डेज। होम लिभ क्यान बी एक्युमुलेट इन 180 डेज भन्ने भयो। अन विच डे डज द सोलर इलिप्स अकर? सोलर इलिप्स भनेको न्यू मनमा अकर हुन्छ। सोलर इलिप्स भनेको न्यू मनमा अकर हुन्छ। सोलर इलिप्स न्यू मनमा अकर हुन्छ। कुन डिस्ट्रिक्ट चाहिँ कफी प्रोडक्सन अन्डर द वान भिलेज वान प्रोडक्सन भनेर चाहिँ स्याङ्जालाई चिन्नेको छ। SYANGZA स्याङ्जालाई चाहिँ वान भिलेज वान प्रोडक्सन भनेर चिनिन्छ। विच डिस्ट्रिक्ट हेज बिन सेलेक्टेड फर द कफी प्रोडक्सन अन्डर द वान भिलेज वान प्रोडक्ट भनेर चाहिँ स्याङ्जालाई SYANGA चाहिँ स्याङ्जालाई चिनिन्छ वान भिलेज वान प्रोडक्सन प्रोग्राम भनेर। वाट पर्सेन्टेज अफ द टोटल रेभिन्यू इज एक्सपेक्टेड फर द taxes under the sustainable development goal? What percentage of the total revenue is expected for the taxes under the sustainable development goal को लागि expected from other taxes under the sustainable 30%। नेपालले SAFTA साफ्टामा 2004 मा चाहिँ साइन गर्यो। नेपाल when did Nepal sign the SAFTA साउथ एसियन फ्री ट्रेड एग्रिमेन्टमा 2004 एडीमा चाहिँ के गर्यो साइन गर्यो। विच कन्ट्री आर द हाइएस्ट नम्बर अफ बर्ड स्पेसिस? कोलम्बियासँग धेरै नम्बर अफ बर्ड स्पेसिस बर्डको स्पेसिस रहेका छन्। विच कन्ट्री हेज द हाइएस्ट नम्बर अफ द बर्ड स्पेसिस? BIRD बर्ड SPECIS स्पेसिस भनेको कुन कन्ट्रीसँग छ अरे भने कोलम्बिया। COLOMBIA कोलम्बिया। विच कन्ट्री हेज द हाइएस्ट नम्बर अफ बर्ड स्पेसिस भनेको कोलम्बिया। हाउ डिड अभय मल्ल डाई? अभय मल्ल कसरी मरेका थिए भन्दाखेरि वाइल इन प्रिजन इन जेल, जेलमा रहँदै मरेका थिए। अभय मल्ल डाई वाइल इन प्रिजन इन जेल। अभय मल्ल डाई वाइल इन प्रिजन इन जेल, जेलमा रहँदै मरेका थिए। वाट इज द प्रिन्सिपल अफ XY रिलेटेड भनेको लिडरसिप थ्योरी। लिडरसिप थ्योरीमा चाहिँ प्रिन्सिपल अफ XY रिलेटेड हुन्छ। लिडरसिप थ्योरीमा प्रिन्सिपल अफ XY रिलेटेड हुन्छ। PRINCIPL प्रिन्सिपल अफ X एन्ड Y भनेको LEADERSHIP लिडरसिप थ्योरी। THEOR थ्योरी लिडरसिप थ्योरी। वेन वाज नेपाल अफिसियल टाइम टेबल? नेपालको अफिसियल टाइम चाहिँ 2043 मा डिटर्माइन गरियो। नेपालको अफिसियल टाइम 2043 नेपालको अफिसियल टाइम चाहिँ 2043 मा डिटर्माइन गरियो। विच साइन्टिस्ट डिस्कभर द ऱ्याबिज भ्याक्सिन चाहिँ कसले भन्दाखेरि लुई पास्चरले। ऱ्याबिजको भ्याक्सिन लुई पास्चरले डिस्कभर गरे। ऱ्याबिज भ्याक्सिन चाहिँ लुई पास्चरले डिस्कभर गरे। हु अवार्डेड फर द ISA अवार्ड? ISA अवार्ड भनेको सन्दुक रुइतले। हु हेज अवार्डेड फर द ISA अवार्ड भनेको सन्दुक रुइत। भनेपछि के अरे ISA अवार्डको लागि चाहिँ कसलाई हु हेज अवार्डेड द ISA अवार्ड भनेको सन्दुक रुइत। हु इज नोन एज द फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेको वुड्रो विल्सन। फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेको वुड्रो विल्सन। फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेको वुड्रो। पब्लिक भनेपछि पब्लिक एडमिनिस्ट्रेसनको बारे पब्लिक भनेपछि वुड्रो। अहिले मोरङमा धेरै मान्छेहरू पब्लिकहरू के गरिरहेछन् भन्दाखेरि रुख बेचेर वुड बेचेर चाहिँ पैसा कमाइरहेछन् भने चाहिँ फादर अफ पब्लिक म्यानेजमेन्ट पब्लिक एडमिनिस्ट्रेसन भनेको वुड्रो विल्सन भयो। वाट इज द हु प्रोभाइड साइन्टिफिक थ्योरी अफ म्यानेजमेन्ट? FW टेलर। FW टेलरले चाहिँ साइन्टिफिक थ्योरी अफ म्यानेजमेन्ट। हु इज प्रपोनेट द साइन्टिफिक म्यानेजमेन्ट थ्योरी? साइन्टिफिक म्यानेजमेन्ट भनेको FW टेलरले। हाउ ओल्ड मस्ट द भोटर बी इन द फर्स्ट जेनरल इलेक्सन? 2015 सालको पहिलो निर्वाचनमा नेपालमा चाहिँ भोट हाल्नको लागि कति वर्ष? 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ।
How old must be a voter for the first general election 2015 विक्रम सम्वत भनेको कति 21 वर्षको हुनुपर्छ 21 वर्षको 2015 सालमा भोट हाल्न 21 वर्ष हुनुपर्थ्यो हु एज द नेपाल फर्स्ट फिमेल जज सुशीला कार्की चाहिँ नेपालको पहिलो फिमेल जज हुन् सुशीला कार्की एज द नेपाल फर्स्ट फिमेल जज सुशीला कार्की एज द नेपाल फर्स्ट फिमेल जज हु एज द डाक्टर सन्दुक रोहितले चाहिँ आइएससी अवार्ड पाएको थियो डाक्टर सन्दुक रिनाड द नेपाली ओप्थाल्मोलोजिस्ट अफन रिफर्ड द गड अफ साइट पनि भनिन्छ उनलाई चाहिँ आइएससी अवार्ड दिएको थियो आइएससीको फुल फर्म चाहिँ के हो आइएससीको फुल फर्म भनेको चाहिँ इन्टरनेसनल सर्भिस अवार्ड भनेर सन्दुक रोहितलाई गड अफ साइट पनि भन्ने गरिन्छ नेपालमा 2015 सालमा चुनावमा भाग लिन 21 वर्ष उमेर पुरा भएको हुनुपर्थ्यो नेपालको फर्स्ट फिमेल जज भनेको सुशीला कार्की नेपालका फर्स्ट फिमेल प्राइम मिनिस्टर सुशीला कार्की व्हिच फोर प्लानेट आर क्लोजेस्ट टु द सन इन अर्डर भनेको मर्करी भेनस अर्थ मार्स हुन्छ वाट इज द नेपाल फर्स्ट फुड क्रप नेपाल फर्स्ट फुड क्रप भनेको मकै हो मेज हो नेपाल फर्स्ट फुड क्रप भनेको मेज हो नेपालको पहिलो फुड क्रप भनेको मेज हो नेपाल फर्स्ट फुड क्रप भनेको मेज हो एसएलसी बोर्डको स्थापना जुद्ध शमशेर एसएलसी बोर्डको स्थापना जुद्ध शमशेरले गरेका थिए विथ हाउ मेनी पब्लिक इन्स्टिट्युसन प्रोभाइड इन्फर्मेसन अफन रिक्वेस्टको चाहिँ कति दिनसम्म चाहिँ 10 दिनभित्रमा चाहिँ के गर्नुपर्छ पब्लिक इन्स्टिट्युसनले इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ विदिन हाउ मेनी डेज द पब्लिक इन्स्टिट्युसन प्रोभाइड द इन्फर्मेसन अफन रिक्वेस्ट भनेको 10 डेज वेन डिड नेपाल बिकम द मेम्बर अफ युनाइटेड नेसन भनेको 14 डिसेम्बर 1955 नेपाल बिकम द मेम्बर अफ युनाइटेड नेसन 14 डिसेम्बर 2055 नेपाल बिकम द मेम्बर अफ द युनाइटेड नेसन 14 डिसेम्बर 1955 नेपाल बिकम द मेम्बर अफ द युनाइटेड नेसन भयो इन फिसकल इयर 2081-82 वाट पर्सेन्ट डेलिगेट फर द क्यापिटल एक्सपेन्डिचरको लागि 18.9 क्यापिटल एक्सपेन्डिचरको लागि 18.9 विच वर्ड डज नट बिलोङ टु द इच अदर्स भनेको छ पार्साइजली बासिल डिली र मायोनाइसिसमा चाहिँ कुन चाहिँ मिल्दैन भनेर भनेको रहेछ नमिल्ने भनेको चाहिँ मायोनाइस भयो त्यसमा सबभन्दा सुरुमा के छन् भन्दाखेरि पिएआरएसएल पार्सली भनेको लिफ अथवा प्लान्ट हो बासिल भनेको पनि लिफ अथवा प्लान्ट हो डिल भनेको पनि लिफ अथवा प्लान्ट हो यिनीहरू हल फर्ममा भयो भने चाहिँ मायोनाइस भनेको चाहिँ कन्डिमेन्ट भयो इमुल्सन अथवा स्लस भयो त्यही भएर यो चाहिँ फरक हो स्टुडेन्ट इफ यु आर अपॉइन्टेड द प्रोग्रामर विथ अ प्रोभ्याप्सन पिरियड अफ द 1 इयर 1 वर्षको लागि चाहिँ प्रोभ्याप्सन पिरियडमा राखियो अरे एन्ड युर पर्फर्मेन्स विल बी रिभ्युड एट द इन्ड अफ द पिरियड फर कन्फर्मेसनमा चाहिँ पिरियडको अन्तिम दिनमा चाहिँ राखिन्छ अरे भने त्यसलाई के गर्नु पर्यो भनेपछि यो त दुईटै कन्क्लुजन फलो बोथ फर्स्ट एन्ड सेकेन्ड फलो हुने भयो ओडोमिटरको माइलेज भएपछि कम्पासको डिरेक्सन हुन्छ कम्प्युट द सिरिज B2CD आएपछि अब BCD4 आउँछ अरे भनेपछि त्यहाँ के आउँछ भयो BC3D आउने भयो लुक एट द सिरिज 7बाट 10 आउँछ 7मा 3 जोड्दा 10 मा 2 घट्दा 8 8 मा 3 जोड्दा 11 मा 2 घट्दा 9 9 मा 3 जोड्दा 12 12 मा 9 मा 3 जोड्दा 12 12 मा 2 घट्दाखेरि 10 हुनुपर्ने हो खासमा के हुने हो यहाँ चाहिँ 10 हुने भयो भने चाहिँ के गर्नु पर्यो 7 मा 3 प्लस 10 माइनस 2 8 8 मा 3 प्लस 8 प्लस 3 इक्वल टु 11 माइनस 2 9 9 मा 3 12 माइनस 2 भनेको 10 यसरी हाम्रो हुँदै जाने भयो त्यस पछाडि अब यहाँ छ ए इज द 2 इयर ओल्डर देन द बी भनेपछि ए भनेको कति हुन्छ भने B+2 हुने रहेछ ए इज 2 इयर ओल्डर देन द बी भनेको छ विच ट्वाइस एज ओल्ड एज सी अब बी चाहिँ ट्वाइस एज ओल्ड एज सी भनेको चाहिँ कति हुन्छ भने 2B = 2C रहेछ 2C रहेछ इफ द टोटल एज अफ ए एन्ड बी एन्ड सी इज 27 टोटल एज तिनटैको ए प्लस बी प्लस सी भनेको कति रहेछ 27 रहेछ अनि बीको उमेर पत्ता लगा भनेर भनेको छ सबैलाई हामीले बीको टर्ममा लगौँ B+2 प्लस बी प्लस सी भनेको B/2 = 27 गरौँ
मुनि 2 आउने भयो 2b प्लस 2b प्लस 4 प्लस b इजिकल टु 27 आउने भयो भनेपछि 2 2ले 4 4मा 5b इजिकल 27 दुनी 54 माइनस 4 हुने भयो b भनेको कति रहन्छ त 10 ल यसको लागि सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भने अल्जेब्रिक सीलाई हामीले x मान्यौँ अनि हाम्रो a प्लस b 2x प्लस 2 प्लस b प्लस बाई 2 भनेपछि त्यहाँबाट x भ्यालु 5 आयो भनेपछि b भनेको 10 इयर्स 10 वर्ष निकालेर 10 इयर्स हुने भयो 2 स्टुडेन्ट आर appear in examination one secured 9 marks more than the another his marks were 56% of the sum of their marks the marks obtained by them are भनेर छ ल यसको लागि भनेको त हाम्रो इजी भ्यालु 2 स्टुडेन्ट appear in the examination one of them secured 9 marks more than the other भनेपछि सबभन्दा सुरुमा x इजिकल टु y प्लस 9 गर्नु पर्यो त्यस पछाडि x भयो 56% x प्लस y भनेको 0.56 x प्लस y त्यसलाई सब्स्टिट्युट x लाई चाहिँ y प्लस 9 मा y प्लस 9 इजिकल टु 0.56 2x प्लस y यही गरेको त्यहाँबाट x को भ्यालु कति निस्क्यो भन्दाखेरि 33 निस्क्यो एउटाको एउटा 33 प्लस 9 गर्नु भने 33 र 42 भनेपछि सेम रहेछ मिलाइहाल्यो फाइन्ड आउट द अड मेन आउट 3 5 11 14 17 21 मा चाहिँ कुन चाहिँ मिल्दैन भनेर सोध फाइन्ड द अड वानलाई चाहिँ आउट गर्ने भनेको छ 14 कसरी अरे सबैभन्दा सुरुमा हेरौँ 3 भनेको अड भयो अड पनि प्राइम पनि 14 भनेको अड पनि प्राइम पनि त्यस पछाडि 11 अड पनि प्राइम पनि 14 भनेको इभन र कम्पोजिट भयो त्यस पछाडि इभन र कम्पोजिट 17 भनेको अड भनेपछि सबै अड नै छन् 14 मात्रै इभन सबै अड छन् 14 मात्रै इभन छ त्यही भएर 14 इफ ए एन्ड बी टुगेदर ह्याभ आरएस 1210 रुपियाँ and if 4/15 of the A amount equal to the 2/5 of the B amount how much does the B have भनेको छ अनि यो चाहिँ आफै गर्छु यो क्वेसन के रहेछ सजिलो रहेछ ए र बी को टुगेदर 1210 रुपियाँ छ अरे 1210 रुपियाँ छ अरे अब 4/15 of the A's amount is equal to 2/5 of the B's भनेको छ 4/15 A is equal to 2/5 B गर्ने अनि त्यहाँबाट A by B को रेसियो निकाल्ने A by B को रेसियो नै आउँछ अनि त्यस पछाडि त्यसलाई चाहिँ यक्सले जस्तै 2 र 3 आयो 2x + 3x is equal to 1210 गर्ने अनि त्यहाँबाट निस्किहाल्यो त्यस पछाडि अर्को छ कम्प्युट द सिरिज अफ 25 80 45 20 पछि कति आउँछ भनेर भनेको छ यो सजिलो छ कम्प्युटर सिरिज अब 25 बाट 125 बाट 45 घट्यो हो 80 नआएछ 45 घट्यो त्यस पछाडि 35 अनि 35 पछाडि कति घट्यो 25 घट्यो अब कति 15 घट्छ भनेपछि 20 मा 15 घट्दाखेरि कति भयो भन्दाखेरि 5 भयो arrange the following sequence 4 and 5 यो अहिले क्वेसन रहेन रहेछ the cost of the price of the 20 article is same as the selling price of the x article the profit 25% भन्ने भ्यालु अफ x पत्ता लगायो यस्तो क्वेसन आयो भने के गर्ने भने कस्ट अफ द वान आर्टिकल भनेको कति राख्ने कस्ट अफ वान आर्टिकललाई 1 मान्ने कस्ट अफ 20 आर्टिकल भनेको 20 मानौँ है त अहिलेलाई अब युज द इन्फर्मेसन भनेर भन्छ द प्रब्लम सिपी 20 आर्टिकल इक्वल द सेलिङ प्राइस अब त्यति भनेको सेलिङ प्राइस अफ द यक्स आर्टिकल भनेको यक्स आर्टिकलको सेलिङ प्राइस 20 रहेछ एउटाको भनेको 20/x रहेछ भन्ने कुरा पनि थाहा भयो 20/x अनि प्रफिट पर्सेन्ट भनेको कति हुन्छ एससी माइनस सिपी/सिपी इन्टु 20/x माइनस 1/1 इन्टु 100 गर्ने त्यहाँबाट x को भ्यालु कति आउने भयो भन्दाखेरि 16 भनेपछि के हुने रहेछ त 16 चाहिँ हुने रहेछ ए क्यान डु अ पिस अफ वर्क इन 15 days एन्ड बी 20 days इफ दे वर्क टुगेदर 4 day वाट इज द फ्याक्सन अफ द वर्क चाहिँ रिमेन भनेर सोध अब यो चाहिँ यो इजी भइहाल्यो इफिसियन्सी म्याटर गर्ने भयो हैन जसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ए क्यान डु अ पिस अफ वर्क इन
कति दिन भनेको छ 15 दिन अनि बीले चाहिँ 20 दिन लाग्छ अरे। दे वर्क टुगेदर फर द 4 डेज, 4 दिनको लागि गऱ्यो भने वाट फ्रेक्सन द वर्क रिमेन्स भनेको छ। सबभन्दा सुरुमा चाहिँ अब 15 र 20 को एलसिएम लियौँ। 15 र 20 को एलसिएम लिँदाखेरि 60 भयो। त्यस पछाडि एउटाले एले चाहिँ एक दिनमा 4 काम गर्ने रहेछ, बीले चाहिँ एक दिनमा 3 काम गर्ने रहेछ 60 काममध्ये। त्यस पछाडि डे टुगेदरले कति 7 काम गर्छन् भने चाहिँ 7/60 एक दिनमा गर्ने भए। 4 दिनसँग गऱ्यो भने 4 × 7/60 भनेको 28/60, 7 चौको 28 भनेको 14 7 चौको 28 र चाहिँ गोटीबाट 4 4ले चाहिँ 4 15 चौको भने चाहिँ 7/15, 7/15 चाहिँ उनीहरूले गरेको काम, रिमेनिङ काम भनेको कति भयो 8/15, 8/15, 8/15 हुने भयो, 8/15 हुने भयो। त्यो अल्टरनेटिभ वाटर इमेज भनेको ब्रिजको त्यो CBIR 3 नम्बर र त्यसमा के फरक छ र होइन, यो 2 नै हुन्छ। द लोयल्टी अफ द बुक इज लेस देन द प्रिन्टिङ कस्ट बाई, कुनै पनि बुकको लोयल्टी चाहिँ प्रिन्टिङ कस्ट भन्दा चाहिँ कतिले कम छ भनेर पत्ता लगाउनु पर्यो। भनेपछि लोयल्टी 15 छ, प्रिन्टिङ कस्ट भनेको 20 छ। लोयल्टी अफ द बुक इज लेस देन द प्रिन्टिङ कस्ट भनेको कुनबाट कुन, लोयल्टी अफ द बुक इज लेस देन द प्रिन्टिङ कस्ट भनेपछि 5/20 × 100 गर्दाखेरि कति आउँछ 5 चौको 20, 4 दुना 8, 22 पनि त्यति होइन रहेछ। अब यसलाई चाहिँ हेरौँ है त। रोयल्टी अफ द बुक इज लेस देन द प्रिन्टिङ कस्ट भाइ भनेर भनेको छ। भनेपछि यस्तो क्वेसनमा भनेको के गर्नु पर्यो, सबभन्दा सुरुमा चाहिँ फाइन्ड स्टेप बाई स्टेप क्यालकुलेसनमा चाहिँ स्टेप क्यालकुलेसन आइडेन्टिफाई द भ्यालु। प्रिन्टिङ कस्ट 20 छ, रोयल्टी 15 छ होइन। प्रिन्टिङ कस्ट 20 छ, रोयल्टी 15 छ। अनि हामीले यस्तो केसमा चाहिँ डिफरेन्ट गर्नेछ भन्दा प्रिन्टिङ र रोयल्टीमा 5% आयो। 3 टर्म अफ द टोटल बुक भने क्यालकुलेट द पर्सेन्टेज डिफरेन्ट रिलेटेड द प्रिन्टिङ कस्ट भनेपछि क्वेसनले के सोधेको छ भने रोयल्टी कस्ट अफ द बुक इज लेस देन द प्रिन्टिङ कस्ट बाई, के भन्दा लेस देन द प्रिन्टिङ कस्ट बाई भनेपछि प्रिन्टिङ कस्टसँग गर्नुपर्छ प्रिन्टिङ बाई डिफरेन्ट बाई प्रिन्टिङ इन्टु 100 भनेको 1/100 कति आयो 25% हुने भयो। सेलेक्ट द फर्म इज द विच अफ द फलोइङ एस्टाब्लिस द 5 प्रब्लम फिगर भनेको छ एरो यस उल्टो भएको छ, यन भन्ने नयाँ टाइममा छ, यन उल्टो भएको छ, यल भन्ने नयाँ यल उल्टो भएको छ, कहाँ उल्टो भएको छ, जेड भन्ने नयाँ टाइममा छ, जेड उल्टो भनेको त्यस्तै नै हुन्छ। अनि एक्स भन्ने नयाँ टाइममा आएको छ भनेपछि जेड उल्टो, जेड चाहिँ जस्ताको छ नि त, यहाँ त उल्टो हुनु पऱ्यो, उल्टो भएको छ भनेपछि नयाँ टर्म भनेको 3 को मिल्ने भयो। सेलेक्ट द फिगर चाहिँ विच रिप्लेस द क्वेसनमा, क्वेसनमा केले रिप्लेस गरिरहेछ भन्दाखेरि एउटा भनेपछि एउटा एरो र धेरै ट्रेङ्गलले, एउटा र धेरै ट्रेङ्गल भनेपछि 1 नम्बर हुनुपर्ने हो। 4 दिइरहेको छ। चुज द फलोइङ इज डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ, सबैको रेगुलर सेप छ, यसको चुज छ 2 को चाहिँ मिल्दैन। आइडेन्टिफाई द फिगर विथ कम्प्लिट द प्याटर्न कम्प्लिट गर्नको लागि त 3 नम्बरको एक्ज्याक्ट सेम हुन्छ। फाइन्ड द नम्बर अफ द ट्रेङ्गल भनेको 12वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भयो। त्यस पछाडि 6वटा भयो अनि अब 6वटा 7वटा 8वटा भयो, त्यसले 9वटा भयो, यसले 10वटा भयो, 10वटा भयो। त्यस पछाडि 11वटा अनि 12वटा भयो। विच अफ द सिम्बल इज अपोजिट द फेस अफ द स्टारको अपोजिट के छ भनेको छ, प्लस हुँदैन, @ हुँदैन, प्लस हुँदैन, @ हुँदैन। अब स्टारको अपोजिट भनेको 8 हुनसक्छ कि सक्दैन, स्टारको अपोजिट 8 हुनसक्छ, स्टारको अपोजिट डलर। अब अर्को कुरो भनेको स्टारको अपोजिट @ र माइनस हुँदैन, स्टारको अपोजिट
भनेको प्लस र माइनस हुँदैन भनेपछि डलर त्यो हुँदैन। सेलेक्ट द डेसिमल पोइन्ट विथ द कम्प्लिट प्लस त्यो भने त्यहाँ भएछ त्यो भने यहाँ चाहिँ अब त्यहाँ त्यो 4तिर भएको हुन्छ भनेपछि यो 2 कसरी यो चाहिँ अब ठ्याक्क राख्दाखेरि उब्रेको 1 2 3 4 हुन्छ। यो ठ्याक्क राख्दाखेरि त्यसले उयो गर्ने 1 2 3 4 हुन्छ। यो ठ्याक्क राख्दाखेरि त्यसले 1 2 3 4 हुनुपर्ने हो। यहाँ चाहिँ अब 1 2 हुनुपर्ने रहेछ। फाइनल विथ एङ्गल क्वेसनमा 5 यहाँ 15 प्लस 4 हुँदा 7 5 35 प्लस 6 7 5 35 प्लस 6 41 6 चौको 24 प्लस 5ले 6 चौको 24 प्लस 5ले 29 भयो। 5 7 35 प्लस 6ले 41 एन्सर भयो। विच अफ द फलोइङ डाइरेक्ट रिलेसन बिट्विन द ट्राभलर ट्रेन एन्ड बस। ट्राभलर ट्रेन र बस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्टर रिलेटेड हो। गोलो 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 ट्रेन ट्राभलर चाहिँ ट्रेनमा पनि जान सक्ने भयो बसमा पनि जान सक्ने भयो। 3टा गोलो जोडिएका। अन मर्निङ उदय एन्ड विशाल वे टकिङ इच अदर फेसिङ इच अदर अन द क्रसिङ भनेको विशाल स्याडो आर एक्ज्याक्टली लेफ्ट अफ द उदय विच डिरेक्सन एज उदय फेसिङ भनेको छ। विशालको स्याडो चाहिँ उयो भने चाहिँ यो हेरौँ है त। सबभन्दा सुरुमा चाहिँ हेरौँ सल्भ द डिरेक्सन स्याडो लोकेट द सन। सबभन्दा सुरुमा सिन्स द इन्टरेक्सन अफ द ह्यापनिङ मर्निङ द सन इज इस्ट भनेको छ। मर्निङमा गइरहेको थियो भने सन चाहिँ इस्टमा हुन्छ। डिटरमाइन द स्याडो पोजिसन इफ द सन इज इस्ट द स्याडो मस्ट बी फेल अन्डर द वेस्ट हुन्छ होइन। सुनेको छ अलाइन द स्याडो विथ द पर्सन भनेको छ। सो द प्रब्लम स्टेट द विशाल स्याडो एक्ज्याक्ट द लेफ्ट अफ उदय उदयको लेफ्टमा छ अरे। विशालको स्याडो चाहिँ उदयको लेफ्टमा छ अरे। उदयको लेफ्टमा छ भने वी नो द्याट द स्याडो इज एट वेस्ट भनेको छ। इट मिन्स उदय इज लेफ्ट साइड फेसिङ वेस्ट। द स्याडो फाइन्ड द फेसिङ डिरेक्सन इमेजिन द कार्डिनल डिरेक्सन नर्थ साउथ इस्ट हुन्छ। इफ योर हेन्ड इज पोइन्ट टु द वेस्ट एन्ड युर लाइट इन द इस्ट यु मस्ट बी फेसिङ द नर्थ हुन्छ भनेपछि उदय फेसिङ नर्थ भयो। उदय फेस लेफ्ट भयो। सिन्स दे आर टकिङ टु फेस विशाल मस्ट बी फेसिङ साउथ। द करेक्ट एन्सर भनेको चाहिँ नर्थ हुने भयो। नर्थ। Which of the primary function of the lintel in the structure to distribute the load over the opening like the door and window. The primary function of the lintel in the structure to distribute the load over the opening like the door and the window. Which of the following is not the type of the beam based on the support condition भनेको सर्कुलर बीम चाहिँ हुँदैन। सिम्पली सपोर्टेड हुन्छ, क्यान्टिलिभर हुन्छ, ओभरह्याङ्गिङ हुन्छ, सर्कुलर हुँदैन। द मोडुलस अफ इलास्टिसिटी अफ द स्टेट टिपिकल इन द रेन्ज अफ द 200 देखि 210 GPa 200 देखि 210 GPa 200 देखि 210 GPa। मोडुलस इलास्टिसिटी अफ द स्टेट इज टिपिकली 200 देखि 210 भयो। इन्ट्रस्ट विच टाइप अफ द जोइन्ट इज एजम टु फिक्सनलेस इन द पिन भनेको हिन्ज जोइन्ट। इन्ट्रस्ट विच टाइप अफ द जोइन्ट इज एजम टु द फिक्सनलेस एन्ड पिन भनेको चाहिँ हिन्ज जोइन्ट भयो। ट्रस्टमा चाहिँ विच टाइप अफ द जोइन्ट इज एजम टु फिक्सनलेस एन्ड पिन भनेको हिन्ज जोइन्ट भयो। द टर्म सेन्टर रेसियो इज युज टु डिटरमाइन द लोड क्यारिङ क्यापेसिटी कोलम। सेन्टर रेसियोले चाहिँ के जनाउँछ भन्दाखेरि लोड क्यारिङ क्यापेसिटी अफ अ कोलम जनाउँछ। द टर्म सेन्टर रेसियो इज टु डिटरमाइन द लोड क्यारिङ क्यापेसिटी अफ द कोलम। विच इन्स्ट्रुमेन्ट इज युज फर द मेजरिङ होरिजेन्टल एन्ड भर्टिकल एङ्गल भनेको थ्रेड लाइटले चाहिँ होरिजेन्टल भर्टिकल दुईवटै एङ्गल मेजर गरिन्छ भने भर्टिकल एङ्गलको लागि हामीले के नि प्लिन्टोमिटर युज गर्छौँ। The process of determining the elevation at the point of relating data is called labeling. The process of determining the elevation of the point of the relative data is called labeling. What is the purpose of the benchmark in the surveying? To provide a reference point for the elevation. The purpose of the benchmark in the surveying provide a reference point for the elevation. Which of the following the type of labeling? Differential labeling, trigonometric labeling, barometric labeling. All of the the correction of the sag of the chain correction को sag of the chain भनेको चाहिँ survey is always negative. Sag correction is always negative. Sag correction is always negative. Sag correction is always negative भयो। In total station EDM stand for the electronic discrete measurement. Total station मा EDM लाई चाहिँ के भन्न सकिन्छ भने इलेक्ट्रोनिक डिस्क्रिट मेजरमेन्ट। टोटल स्टेसनलाई EDM भनेको इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट। द स्केल म्याप इज गिभन एज 1:1000। वाट डज द्याट मिन्स भनेको 1 सेन्टिमिटर म्याप रिप्रेजेन्ट द 1000 सेन्टिमिटर इन द ग्राउन्ड। 1 सेन्टिमिटर म्याप रिप्रेजेन्ट द 1000 सेन्टिमिटर अन द ग्राउन्ड चाहिँ हामी के भन्न सक्छौँ स्केल म्याप 1:100ले दिने गर्छ। विच अफ द फलोइङ प्रोपर्टी अफ द गुड बिल्डिङ स्टोन भनेको हाई स्ट्रेन्थ। विच अफ द फलोइङ इज द प्रोपर्टी अफ द गुड बिल्डिङ स्टोन भनेको हाई स्ट्रेन्थ। विच अफ द फलोइङ इज द प्रोपर्टी अफ द गुड बिल्डिङ स्टोन भनेको हाई स्ट्रेन्थ हुन्छ।
द मेन कन्सिक्वेन्ट अफ द सिमेन्ट भनेको लाइम सिलिका एल्युमिनियम मेन कन्सिक्वेन्ट अफ द सिमेन्ट भनेको लाइम सिलिका एल्युमिनियम मेन कन्सिक्वेन्ट अफ द सिमेन्ट भनेको लाइम सिलिका एल्युमिनियम विच इज द टाइप अफ द ब्रिक युज फर द लाइनिङ फर्नेस फायर ब्रिक विच अफ द टाइप अफ द ब्रिक युज फर द लाइनिङ फर्नेस फायर ब्रिक्स विच अफ द टाइप अफ द ब्रिक युज फर द लाइनिङ फर्नेस फायर ब्रिक्स द प्रोसेस अफ बर्निङ अफ लाइम स्टोन produce the quick lime is called calcination. The process of burning of limestone to produce the quick lime is called calcination. The process of burning the limestone to produce the quick lime भनेको calcination. Which of the following is the not type of the timber defect भनेको curing. खोड सेक्स र ऱ्यापिङ चाहिँ timber defect हो. Curing चाहिँ not the type of the timber defect. The compressive strength of M20 grade concrete भनेको 20 Newton per mm square. The compressive strength of M20 grade concrete भनेको 20 Newton per mm square. The compressive strength of the M20 grade concrete भनेको 20 Newton per mm square. The workability of the concrete is measured by the slump test. Workability of the concrete measured by slump test. Workability of the concrete measured by slump test. Which of the admixture is used to accelerate the setting time of the concrete? एक्सलेट द सेटिङ टाइम भनेको सेटिङ टाइम बढाउन त हामीले रिटायर्डर युज गर्नुपर्ने होइन यहाँ चाहिँ अब एक्सलेटर अरे विच टाइप्स अफ द एडमिक्सर इज युज फर द सेटिङ एक्सलेट द सेटिङ टाइम एक्सलेट गर्नु भनेको छिटो सेट गर्नको लागि त एक्सलेटर त युज गरिन्छ द पर्पज अफ द एक्सलेटर भनेको इन कङ्क्रिट टु द एक्सलेटर इज द यो सर्टनिङ टाइमको लागि चाहिँ लेखिरहने एनआइसी रिटायर्डर भनेको स्लो डाउन सेटिङ टाइम स्लो डाउन गर्नको लागि तर यहाँ त एक्सलेटर बढाउनको लागि भनेको छ नि त युज फर द एक्सलेट द सेटिङ टाइम भनेको सेटिङ टाइमलाई चाहिँ छिटो ल्याउनु भनेको हो क्या बढाउनु भनेको नि एक्सलेटर सेटिङ टाइम छिटो ल्याउनुको लागि त एक्सलेटर प्रयोग गरिदिन्छ नि त वाटर सिमेन्ट रेसियो नर्मली कङ्क्रिट 0.3 0.5 वाटर सिमेन्ट रेसियो नर्मली 0.3 0.5 हुने भयो विच अफ द फलोइङ द टाइप अफ द कङ्क्रिट क्युरिङ भनेको चाहिँ वाटर क्युरिङ स्टिम क्युरिङ मेम्ब्रेन क्युरिङ वाटर क्युरिङ स्टिम क्युरिङ मेम्ब्रेन क्युरिङ सबै हुने विच अफ द फलोइङ द टाइप अफ द कङ्क्रिट क्युरिङ वाटर क्युरिङ स्टिम क्युरिङ मेम्ब्रेन क्युरिङ अल अफ द स्ट्रेन्थ अफ द कङ्क्रिट प्रिलिमिनरी डिपेन्ड अपन द कुनै पनि स्ट्रेन्थ अफ द कङ्क्रिट चाहिँ प्रिलिमिनरी केसँग डिपेन्ड गर्छ भन्दाखेरि एग्रिगेट साइज वाटर सिमेन्ट रेसियो र सिमेन्ट टाइप द स्ट्रेन्थ अफ द कङ्क्रिट प्रिलिमिनरी डिपेन्ड अफ द एग्रिगेट साइज वाटर सिमेन्ट रेसियो र सिमेन्ट टाइप अल अफ भयो द स्ट्रेन्थ अफ द कङ्क्रिट प्रिलिमिनरी डिपेन्ड अपन द एग्रिगेट साइज वाटर सिमेन्ट रेसियो र सिमेन्ट टाइप अल अफ भयो द सोइल क्लासिफिकेसन सिस्टम अफ द नेपाल इज आइएससिएस सोइल क्लासिफिकेसन नेपालको सोइल क्लासिफिकेसन सिस्टम भनेको आइएससिएस हो नेपालको सोइल क्लासिफिकेसन सिस्टम भनेको आइएससिएस हो द सोइल क्लासिफिकेसन सिस्टम अफ नेपाल भनेको आइएससिएस हो द सोइल क्लासिफिकेसन सिस्टम अफ नेपाल भनेको आइएससिएस इन्डियन स्ट्यान्डर्ड त सबै इन्डियन त युज गर्छ नेपालमा द सोइल क्लासिफिकेसन सिस्टम इन द नेपाल भनेको चाहिँ यसले फेरि युएससिएस भनौँ आइएससिएस हो है सोइल क्लासिफिकेसन सिस्टम अफ नेपाल भनेको आइएससिएस इन्डियन स्ट्यान्डर्ड युज गरिन्छ द लिक्विड लिमिट अफ द सोइल डिटर्मिनेन्ट इज क्यासा क्यान्डी लिक्विड लिमिट भनेको क्यासा क्यान्डी अपरेटर लिक्विड लिमिट भनेको क्यासा क्यान्डी अपरेटर लिक्विड लिमिट क्यासा क्यान्डी अपरेटर युज गरिन्छ द एङ्गल अफ द इन्टरनल फिक्सन इज मेजर अफ द सेयर स्ट्रेन्थ एङ्गल अफ इन्टरनल फिक्सन इज द मेजर अफ सेयर स्ट्रेन्थ एङ्गल अफ इन्टरनल फिक्सन भनेको मेजर अफ सेयर स्ट्रेन्थ एङ्गल अफ इन्टरनल फिक्सन भनेको मेजर अफ सेयर स्ट्रेन्थ एङ्गल अफ इन्टरनल फिक्सन भनेको मेजर अफ सेयर स्ट्रेन्थ विच अफ द फलोइङ द टाइप डिप पाइल फाउन्डेसन इज द डिप फाउन्डेसन टाइप डिप पाइल फाउन्डेसन भनेको डिप फाउन्डेसन द पर्मिएबिलिटी अफ द सोइल इज मेजर इन सोइलको पर्मिएबिलिटीलाई चाहिँ हामीले केमा मेजर गर्छौँ भन्दाखेरि मिटर पर सेकेन्ड अरे द पर्मिएबिलिटी अफ द सोइल चाहिँ हामीले केमा मेजर गर्ने भन्ने कुरा छ द पर्मिएबिलिटी अफ द सोइल इज मेजरमेन्ट द मिटर पर सेकेन्ड द कन्सोलिडेसन सोइल प्राइमरी ड्यू टु द एक्सपल्सन अफ वाटर कन्सोलिडेसन सोइल प्राइमरी ड्यू टु द एक्सपल्सन अफ वाटर कन्सोलिडेसन सोइल प्राइमरी ड्यू टु द एक्सपल्सन अफ वाटर त्यस पछाडि कम्प्याक्सन भनेको चाहिँ एक्सपल्सन अफ एयर हुन्छ कन्सोलिडेसन एक्सपल्सन अफ वाटर द क्रिटिकल पाथ अफ प्रोजेक्ट नेटवर्क इज द पाथ विथ द लङ्गेस्ट ड्युरेसन क्रिटिकल पाथ भनेको चाहिँ लङ्गेस्ट ड्युरेसन हो लङ्गेस्ट ड्युरेसनमा चाहिँ क्रिटिकल पाथ भनेको लङ्गेस्ट ड्युरेसन हो हेरौँ है त द क्रिटिकल पाथ अफ द प्रोजेक्ट नेटवर्क इज द पाथ विथ द लङ्गेस्ट ड्युरेसन क्रिटिकल पाथमा चाहिँ धेरै समय लाग्ने गर्छ क्रिटिकल पाथ अफ द प्रोजेक्ट नेटवर्क इज द पाथ विथ द लङ्गेस्ट ड्युरेसन क्रिटिकल पाथ अफ द प्रोजेक्ट नेटवर्क विथ द पाथ अफ द लङ्गेस्ट ड्युरेसन क्रिटिकल भन्ने बित्तिकै लङ्गेस्ट क्रिटिकल पाथमा चाहिँ CRITICAL क्रिटिकल पाथ भनेको के हो भन्दाखेरि लङ्गेस्ट ड्युरेसन हो क्रिटिकल पाथ भनेको लङ्गेस्ट ड्युरेसन विच अफ द प्राइमरी गोल अफ द सिक्स सिग्मा मोडलको प्राइमरी गोल भनेको इलिमिनेट डिफेक्ट एन्ड भेरिएसन सिक्स सिग्मा मोडलको प्राइमरी गोल भनेको इलिमिनेट डिफेक्ट एन्ड भेरिएसन सिक्स सिग्मा मोडलको प्राइमरी गोल भनेको चाहिँ इलिमिनेट डिफेक्ट एन्ड भेरिएसन भयो द पर्पज अफ द बार चार्ट अफ द प्रोजेक्ट इज टु सो द ड्युरेसन अफ द एक्टिभिटी द पर्पज अफ द बार चार्ट इन द प्रोजेक्ट म्यानेजमेन्ट भनेको टु सो द ड्युरेसन अफ द भेरियस एक्टिभिटी द पर्पज अफ द बार चार्ट अफ द प्रोजेक्ट म्यानेजमेन्ट इज टु सो द ड्युरेसन अफ भेरियस एक्टिभिटी हो द
प्राइमरी गोल अफ द 6 सिग्मा मोडल भनेको इलिमिनेट द डिफेक्ट एन्ड भेरिएसन भयो. विच अफ द फलोइङ इज नट द फङ्सन अफ प्रोजेक्ट म्यानेजर डिजाइनिङ इज नट द फङ्सन अफ प्रोजेक्ट म्यानेजर. विच अफ द फलोइङ इज नट द फङ्सन अफ प्रोजेक्ट म्यानेजर डिजाइनिङ नट द फङ्सन अफ प्रोजेक्ट म्यानेजर. द टर्म फ्लोर अफ द प्रोजेक्ट म्यानेजमेन्ट रिलेटेड द टाइम अफ द एक्टिभिटी द्याट क्यान डिले विदाउट एफेक्टिङ द प्रोजेक्ट ड्युरेसन. द टाइम अफ एक्टिभिटी द्याट क्यान डिले विदाउट एफेक्टिङ द प्रोजेक्ट ड्युरेसन टाइम भनेको फ्लोर भयो. विच अफ द फलोइङ इज द रिस्क म्यानेजमेन्ट टेक्निक भनेको ट्रान्सफर पनि अभोइडेन्स पनि मिटिगेसन पनि रिस्क म्यानेजमेन्ट टेक्निक हो. ट्रान्सफर अभोइडेन्स र मिटिगेसन तिनटै भयो. द पर्पस अफ द बिल अफ द क्वान्टिटी BOQ इज टु प्रोभाइड द डिटेल लिस्ट अफ द मेटेरियल एन्ड द लेबर रिक्वायर्ड फर द प्रोजेक्ट. द पर्पस अफ द BOQ बिल अफ क्वान्टिटी भनेको चाहिँ प्रोभाइड द डिटेल लिस्ट अफ द मेटेरियल्स एन्ड द लेबर रिक्वायर्ड फर द प्रोजेक्ट हो. द टर्म अफ द प्राइम कस्ट इन द कन्स्ट्रक्सन रिफर टु द कस्ट अफ लेबर. प्राइम कस्ट भनेको कस्ट अफ लेबर हो. द टर्म प्राइम कस्ट इज कन्स्ट्रक्सन रिफर टु द कस्ट अफ द लेबर. द टर्म प्राइम कस्ट इन द कन्स्ट्रक्सन रिफर टु द कस्ट अफ द लेबर भयो. विच अफ द भ्यालुएसन मेथड स्पेसली युज फर द प्रोपर्टी लाइक द स्कुल चर्चेस एन्ड द अदर स्पेसिफिक पर्पज बिल्डिङ भनेको कस्ट मेथड. Cost method. Which valuations method is typically used for the property like the school, church and the other special purpose को लागि सेल्स कम्पेरिजन होइन, इन्कम क्यापिटल मेथड होइन, बिल्डिङ मेथड होइन, कस्ट मेथड. अरे कस्ट मेथड के रहेछ यो सबैको बारेमा बुझौँ. के भनेको छ हामीलाई क्वेसन. विच अफ द मेथड इज टिपिकल युज फर द प्रोपर्टी लाइक द स्कुल, चर्च एन्ड अदर स्पेसल बिल्डिङको लागि सेल्स कम्पेरिजन मेथड हो कि इन्कम क्यापिटलाइजेसन हो. कस्ट मेथड किन गरिन्छ कस्ट मेथड भन्दाखेरि द कस्ट मेथड युज फर द स्पेसल पर्पज द बिल्डिङ दे आर रेयरली सोल्ड अदर रेन्टेड इन द ओपन मार्केट सिन्स देयर प्रोपर्टी हेज अ रेगुलर मार्केट डोन्ट हेभ रेगुलर मार्केट भ्यालु डाटा एन्ड अदर मेथड आर डिफिकल्ट टु एप्लाई. भनेपछि किन यो चाहिँ डिफिकल्ट ल्याक अफ कम्पेरिजनले नन प्रफिट नेचर भएको हुनाले गर्दाखेरि इट वर्क्स. भ्यालु अफ द लेन्डमा रिप्लेसमेन्ट अफ द कस्टमा अनि डिप्रिसिएसनमा. फर्मुला भनेको टोटल भ्यालु भनेको मार्केट भ्यालु प्लस अफ द लेन्ड प्लस कस्ट भ्यालु माइनस द डिप्रिसिएसन गरिन्छ. यसरी हामीले सबैभन्दा. अब अरू मेथड चाहिँ के हुन् भन्दाखेरि चाहिँ अब यो सेल्स कम्पेरिजन मेथड भनेको रेसिडेन्सियल हाउसहरूको लागि गरिन्छ. इन्कम क्यापिटलाइजेसन मेथड युज फर कमर्सियल प्रोपर्टी लाइक द अपार्टमेन्ट अफिस मलको लागि गरिन्छ. बिल्डिङ मेथड स्पेसल टेक्निक फर द लार्ज प्लट अफ द लेन्ड बाई डिभाइडिङ इन्टु द बिल्ड अफ द जोनको लागि चाहिँ बिल्डिङ मेथड गर्ने गरिन्छ. द पर्पज अफ द कन्टिन्जेन्सी अलाउन्स स्टेटमेन्ट भनेको कभर अनफोर्सिन एक्सपेन्सेस. द पर्पज अफ द कन्टिन्जेन्सी र अलाउन्स इन द इस्टिमेसनलाई कन्टिन्जेन्सी र अलाउन्स लाग्नको लागि कभर अनफोर्सिन एक्सपेन्सेसहरूलाई कभर गर्नको लागि. द पर्पज अफ द कन्टिन्जेन्सी अलाउन्स इन इस्टिमेटिङ इज द कभर द अनफोर्सिन एक्सपेन्सेस भयो. द टर्म प्लिन्थ एरिया रिफर टु द एरिया अफ द बिल्डिङ एट द फ्लोर लेभल. द टर्म प्लिन्थ एरिया रिफर टु द एरिया अफ द बिल्डिङ एट द फ्लोर लेभल. द टर्म प्लिन्थ एरिया रिफर टु द एरिया अफ बिल्डिङ एट द फ्लोर लेभल भयो. The type of use for represent the hidden edge engineering भनेको dash line. The type of the line used for the represent the hidden edge in the engineering drawing भनेको dash line भयो. The scale 1:2 in the drawing means that 1:2 भनेको चाहिँ 1 unit in the drawing represent the 2 unit in reality होइन. के हो भन्दाखेरि 2 युनिट इन द ड्रइङ रिप्रेजेन्ट 1 युनिट इन रियालिटी हो. अथवा द ड्रइङ इज हाफ साइज अफ इन अब्जेक्ट हो. अफिस अब्जेक्ट हो. 1:2 भनेको चाहिँ 1:2 भनेको चाहिँ हाम्रो ड्रइङ चाहिँ ठुलो छ भनेको है. ड्रइङ 2 युनिट अफ ड्रइङ रिप्रेजेन्ट 1 युनिट अफ रियालिटी. द ड्रइङ इज हाफ साइज अफ द अब्जेक्ट. बोथ B and C. Which of the following is not the type of the projection? प्यारलल प्रोजेक्सन हुँदैन. अर्थोग्राफिक आइसोमेट्रिक र पर्सपेक्टिभ प्रोजेक्सन हुन्छ. प्यारलल चाहिँ प्रोजेक्सन हुँदैन. प्यारलल प्रोजेक्सन हुँदैन. द टर्म सेक्सन भ्यू इन इन्जिनियरिङ ड्रइङ इज युज फर द सो द इन्टरनल डिटेल अफ द अब्जेक्ट. कुनै पनि अब्जेक्ट इन्टरनल डिटेलको लागि सेक्सन भ्यू युज गरिन्छ. द टर्म प्रेजेन्ट वर्थ इन द इन्जिनियरिङ भनेको द कस्ट भ्यालु अफ द फ्युचर सम अफ द मनी. द करेन्ट भ्यालु अफ द फ्युचर सम अफ द मनी इज कल्ड प्रेजेन्ट वर्थ. द करेन्ट भ्यालु अफ द फ्युचर सम अफ द मनी इज कल्ड करेन्ट वर्थ. द करेन्ट भ्यालु अफ द फ्युचर सम अफ द बडी इज कल्ड प्रेजेन्ट वर्थ. The price of the market in the above the equilibrium price creates a surplus. Price of the markets in above equilibrium price. मार्केटमा चाहिँ इक्विलिब्रियम भन्दा बढीको मार्केट प्राइस भयो भने के हुन्छ सरप्लस. सबै कुराहरू उब्रिन्छ. अब के अरे द प्राइस अफ द मार्केट इज अबभ द इक्विलिब्रियम प्राइस देन इट क्रिएट द सरप्लस. इफ द प्राइस अफ द मार्केट इज अबभ द इक्विलिब्रियम प्राइस इट क्रिएट्स द सरप्लस. पेब्याक पिरियड डिफाइन द टाइम रिक्वायर्ड टु रिकभर द इनिशियल इन्भेस्टमेन्ट. टाइम रिक्वायर्ड टु रिकभर द इनिशियल इन्भेस्टमेन्ट भनेको पेब्याक पिरियड हो. वाट डज द प्रोक्युरमेन्ट रिफर टु द एकोर्डिङ टु द PPA 2063 चाहिँ के भन्छ भने प्रोक्युरमेन्ट भनेको के हो भने द एक्विजिसन अफ द गुड सर्भिस अर द कन्स्ट्रक्सन वर्क बाई द पब्लिक एन्टिटी. प्रोक्युरमेन्ट भनेको के हो भने द एक्विजिसन अफ द गुड सर्भिस अर द कन्स्ट्रक्सन वर्क बाई द पब्लिक एन्टिटी. एक्विजिसन अफ द गुड सर्भिस अर द कन्स्ट्रक्सन वर्क बाई द पब्लिक एन्टिटी हो. विच एन्टिटी इज रेस्पोन्सिबल फर द मोनिटरिङ पब्लिक प्रोक्युरमेन्ट एक्टिभिटी भनेको पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस. विच एन्टिटी इज रेस्पोन्सिबल फर द मोनिटरिङ पब्लिक प्रोक्युरमेन्ट एक्टिभिटी भनेको पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस. पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस. द नम्बर अफ क्याटेगोरी अफ द कन्ट्र्याक्टर इन नेपाल भनेको 4.
फर्स्ट, सेकेन्ड, थर्ड अनि फोर्थ। द नम्बर अफ क्याटेगोरी अफ द कन्ट्र्याक्टर इन नेपाल भनेको चाहिँ 4। यसरी हामीले पानाको क्विज अन्तर्गत 15वटा मध्ये खासमा 14वटा हो, 14वटा मध्ये हामीले 13वटा सकायौँ।